सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। अरूलाई प्रेम गर्न र खुशी बनाउन पहिला प्रेम गर्ने व्यक्ति नै खुशी हुनुपर्छ। सुख सूत्रबाट साभार यो सन्दर्भ आज म तपाईलाई शेयर गर्न गएको छु। अरूलाई प्रेम गर्न र खुशी बनाउन चाहनेले पहिला प्रेम गर्ने व्यक्ति नै खुशी हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी भोजन दूषित नहोस् र शुद्ध होस् भन्ने प्रयास गर्छौं, किनकि यसले पेट खराब गर्छ। तर हाम्रो जीवन र मानसिकता खराब गर्ने दूषित विचार तर्फ भने हामी बिरलै ध्यान दिइरहेका हुन्छौं। बिरलै ध्यान गएको हुन्छ। एक दिनको दूषित खानाले ब्याक्टेरिया फैलाउँछ, तर औषधि खाएपछि पुनः स्वस्थ बनिन्छ। दिमागमा दूषित विचार फैलिएपछि त्यसको औषधि गर्न निकै समय लाग्छ, तर औषधि बजारमा खरिद गर्न पनि सकिँदैन। दूषित विचारप्रति सचेत रहेर समयमै यसको निदान गर्न सकिन्छ। मेरो समाधानी मित्र वैज्ञानिक आइन्स्टाइनले भनेका छन्, राम्रो देखिन सजिलो छ, साँच्चै राम्रो भन्न उत्तिकै गाह्रो छ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुरा व्यक्त गरेका छन्। अरू कसैलाई देख्न साथ उसको राम्रो भन्दा पनि खराब पक्ष दिमागमा आउँछ अझै हामीलाई। यदि यस्तो हुन्छ, अरू कसैलाई देख्न साथ उसको राम्रो भन्दा पनि खराब पक्ष तपाईँ हाम्रो दिमागमा आउँछ भने त्यो दूषित विचारको बीज हो। किनकि कुनै पनि व्यक्ति खराब गुणको मात्र पक्ष हुँदैन। हाम्रो नजरिया खराब भइदियो, हाम्रो सोच्ने शक्ति खराब भइदियो, हामी खराब नजरले देख्न थाल्यौँ, खराब मगजले सोच्न थाल्यौँ, बुझ्न थाल्यौँ। कसैलाई खराब भनेर लेप लगाउन साथ एकछिन तपाईँलाई राहत मिले पनि, अरूप्रतिको ईर्ष्यामा तृप्ति मिले पनि त्यसले अरूलाई भन्दा आफैलाई बढी घात गरिरहेको हुन्छ। मेरो समाधानी मित्र, मनोवैज्ञानिकहरूको अनुसन्धानले देखाएको छ कि अरूको कुभलो सोच्ने कुरा अथवा अरूको कुभलो सोच्ने कुरा काट्ने मानिसको दिमागमा बिस्तारै बिस्तारै सकारात्मकपन वृद्धि हुँदै जान्छ र अन्त्यमा अरूको राम्रो सुन्नै नसक्ने बानीको विकास हुन्छ, जुन उसको शरीर र मनका लागि सदैव घातक हुन्छ। उसको खुशीका लागि अथवा उसका सम्पूर्ण खुशीका ढोका बन्द हुँदै जान्छन्। अरूको प्रगति देख्न साथ जलन र ईर्ष्याले दुखी हुने बानी बढ्छ। संसारमा आफ्ना वरिपरि कसै न कसैले कुनै न कुनै क्षेत्रमा मेहनत गरेर प्रगति गरिरहेकै हुन्छ। यो त संसारको रीत हो, हैन? बुझ्नुभयो? यो त संसारको एउटा रीत नै हो। तर पनि हाम्रो बानी कस्तो भयो? यस्ता प्रगतिका समाचार हरेक दिन सुन्नमा आउँछ। अरूको भलो सुन्न साथ मन खुम्च्याउने बानी परेकाहरू हरेक दिन दुखी रहन्छ। शङ्का, अविश्वास, घृणा मनमा आइरहँदा लाभ बोकेर आएका कुराहरू पनि हानि दिएर जान्छन्। मेरो समाधानी मित्र, शङ्का, अविश्वास, घृणा मनमा आइरहँदा लाभ बोकेर आएका कुराहरू पनि हानि दिएर जान्छन्, नोक्सानी दिएर जान्छन्। बुझ्नुपर्ने कुरा, बिहेमा बुहारीले के लिएर आई भनेर लुकी लुकी हेर्ने समाज उसले के छोडेर आएकी छ भनेर अन्दाजसम्म गर्न खोज्दैन। हो, बिहेमा बुहारीले के लिएर आई, के दाइजो लिएर आई भनेर लुकी लुकी हेर्ने समाज उसले के छोडेर आएकी छ भनेर अन्दाजसम्म गर्न खोज्दैन, अन्दाजसम्म गर्न सक्दैन। कसैले उपहार दियो भने त्यो उपहार दिन उसले कति खर्च गर्नु पर्यो, पैसा भन्दा पनि त्यो पाउन बजार जान, त्यसलाई आफूसम्म ल्याउन उसले कति मूल्यवान समय खर्च गर्यो, त्यो हेरिँदैन। बरु उसले हेर्छ उपहारमा के छ, उसले सोचे जस्तो छ कि छैन, त्यतातिर मात्रै उसको ध्यान हुन्छ। यी साना कुरा हुन्, तर यसले मनमा दुःखको जरा गाडेर विशाल रूप बनाइदिन्छ। वेदमा भनिएको छ कि सुखमा डुब्नु छ भने आफै भित्रको अनन्त आनन्द सुखमा डुब्न सिक, अनि मात्र तिम्रो जीवन सफल हुन्छ, अनि मात्र तिम्रो जीवनको सारत्व रहन्छ, नत्र भन्न सकिँदैन। वेदले भनेको छ। तसर्थ महाचेतना बन्ने अभ्यास गरौँ मेरो समाधानी मित्र। त्यसमा विशाल आरोह अवरोहका बीच पनि आनन्दमा रहन सकिन्छ, आनन्दमा रहन सक्छ। जब आत्मा महाआत्मामा विलय हुन्छ नि, तब अन्तिम सुखमा परिणत हुन्छ, तर अन्तिम र अथाह सुखमा परिणत हुन्छ।
तर आज मानिसहरू नकारात्मक सोचमा बाँचिरहँदा यस युग र समाजप्रति सकारात्मक सोच र चिन्ता गर्नेहरू केही बिउको रूपमा मात्र भेट्न सकिन्छ। यो संसार खान्छ, हो यो संसार खान्छ, सुत्छ र यसैमा सुकेछ। बेड र सेक्समै रमाउँछ, बिस्तारा र सहवासमै रमाउँछ आजको मान्छे। संवेदनशील मान्छे बुद्धिभन्दा पनि करुणामा जिउँछ। उनीहरू यो संसारमा दन्किएको दुःखको आगो कम गर्न हर सम्भव प्रयासरत हुन्छन्। चेतनाको पूर्ण शिखर प्राप्त गरेका महापुरुषहरू सबै प्राणी मात्रको जीवनसँग समस्वरमा जिउँछन्, समस्वरतामा जिउने कोसिस गर्छन्। सबै प्राणीको अथवा सबै प्राणी मात्रको जीवनसँग समस्वरतामा जिउँछन्। तर त्यस्ता मान्छेहरू कहाँ जो समस्वरतामा जिउँछन्? उनीहरूको संवेदनशीलता यति उच्च हुन्छ कि अरूको पीडालाई आफ्नै पीडा झैँ बोध गर्छन्। उनीहरू प्राणीहरूलाई दुःखबाट मुक्त गर्ने अनेक उपायहरू बताउँछन्। सर्वे भवन्तु सुखिनको प्रार्थना गरिरहन्छन्। मानिसका समस्याहरू समाधान गर्ने समग्र उपाय जबसम्म हामीले अवलम्बन गर्दैनौँ तबसम्म समस्याहरूको दुष्चक्रमा हामी फसिरहनेछौँ। हाम्रो जीवन अनेक आयामहरूको सम्मिलित एकाइ भएकाले सामान्य बुद्धिले मात्र समस्याहरू सुल्झिँदैन। हामी शरीर मात्रै होइनौँ, बुद्धि मात्रै पनि होइन, तर हाम्रा शिक्षा प्रणाली र विश्वविद्यालयहरूले यो सत्यलाई स्वीकारेको छैन। उनीहरू खालि बौद्धिक खुराक प्रदान गर्न व्यस्त छन्। यो भन्दा माथि उठेर समग्र जीवनको लागि खासै प्रयास भइरहेको भइदैन। शारीरिक शिक्षामा पनि खासै उल्लेखनीय ध्यान गरेको छैन जस्तो लाग्छ। शरीर र बुद्धि भन्दा मानिसको हृदय जुन अत्यन्तै संवेदनशील छ, त्यसका लागि हृदयको भोजन प्रेम, सौन्दर्य, सङ्गीत र करुणा हो। यी चिजलाई हामीले बुझ्न सक्नुपर्छ, यी चिजहरूलाई हामीले चिन्न सक्नुपर्छ, अनि मात्र जीवनको सारत्व भेटिन सक्छ। मेरो समाधानी मित्र, यी कुराहरूलाई गम्भीरतापूर्वक सोच्नुपर्छ। यसको विकास गर्न कला अथवा यसको विकास गर्ने कला अलि गहन भएकाले यसका लागि साधना चाहिन्छ। मानव जीवनको यस्तो उच्चतम आयामको विकासका लागि संसारले ध्यान दिइरहेको छैन, किनभने साधारणतया मानिसहरू यसको आवश्यकता नै ठान्दैन। स्वामी अरुणको भाषामा हाम्रो सभ्यता भौतिकवादको बौद्धिकतामै गएर टुङ्गिएको हुनाले समस्याहरूको यसरी रास लागेको, समस्याको यसरी चाङ लाग्दै गएको। हामी शाब्दिक सन्यासी, बैरागी वा योगी बन्न सक्छौँ। शाब्दिक सन्यासीको मतलब आफ्नो काम धन्दामा बस्ने र साधनालाई पनि समय दिने। 22 घण्टा संसारलाई दियौँ हामीले, 1 घण्टा बिहान र 1 घण्टा बेलुका जोगी सन्यासीको रूपमा आफ्नो साधनालाई दियौँ। हो 22 घण्टा हामीले यो संसारलाई दियौँ, बुझ्नु हो नि तपाईँ? प्रत्येक 22 घण्टालाई हामीले संसारलाई दियौँ, बाँकी बिहानको 1 घण्टा र बेलुकाको 1 घण्टा आफूलाई दियौँ। त्यस बेला व्यापार, व्यवसाय र कामलाई पुरै बिर्सियौँ। शरीरका लागि योग गरौँ, सबल प्राण शरीरका लागि प्राणायाम गरौँ, शान्त मन र शरीरका लागि राम्रो साहित्य पढौँ, जीवन रूपान्तरणका प्रवचनहरू सुनौँ, विज्ञानमय शरीरका लागि ध्यान गरौँ। मेरो समाधानी मित्र, यी 4 आयामलाई मिलाउने हो भने यो सानो प्रयास प्रसाद बन्न सक्छ। उपनिषदले के भन्छ भने अन्नमय कोश, प्राणमय कोश, मनोमय कोश र विज्ञानमय कोश, यी 4 कोश सुस्त र सामञ्जस्य भए भने आनन्दमय कोशको प्राप्ति हुन्छ। मनुष्य जीवन आनन्दले ओतप्रोत हुन्छ। यो मानव जीवनको उच्चतम उपलब्धि हो। जबसम्म यी 4 शरीरले आफ्नो पोषण पचाउँदैनन् अथवा यी 4 शरीरले जबसम्म आफ्नो पोषण पाउँदैन, जति धन थुपारे पनि, जति शक्ति हातमा भए पनि, ती मान सम्मान अरूबाट पाए पनि जति नै, जति वस्तुहरूको भोग विलास गरे पनि हामी वास्तवमा दुखी, चिन्तित र तनावग्रस्त रहन्छौँ र एक दुखी संसार निर्माण गरिरहेका हुन्छौँ। हो त्यही दुखी संसारमा
त्यही दुःखको सागरमा हामी भौतारिरहने हो, त्यही दुःखको जन्जालमा हामी जेलिरहने हो। त्यसैले हामीले गम्भीर भएर सोच्नुपर्छ। मैले भनिरहने कारण समाजका समस्याहरू जटिल हुँदै जान्छ। अन्ततः मनुष्य स्वयं दुखी हुन्छ, अरूको दुःखको कारण बन्दै जान्छ स्वयं हो। अरूलाई प्रेम गर्न र खुसी बनाउन पहिला प्रेम गर्ने व्यक्ति नै खुसी हुनुपर्छ। लिनुमा भन्दा दिनुमा आनन्द आयो भने मात्र त्यो सच्चा प्रेम हो। अरूलाई प्रेम गर्न र खुसी बनाउन पहिला प्रेम गर्ने व्यक्ति नै खुसी हुनुपर्छ। लिनुमा भन्दा दिनुमा आनन्द आयो भने मात्र त्यो सच्चा प्रेम हो। जति दियो त्यति नै फिर्ता लिन खोज्यो भने त्यो प्रेम नभई केवल व्यापार मात्र हुन्छ। अहिले सुखी हुनका लागि सुधार्नुपर्ने कुरा हामीले यही नै भजनबाट अथवा जसरी हामीले प्रेम नभएर व्यापार हो भनिरहेका छौँ, जति दियो त्यति नै फिर्ता लिन खोज्यो भने त्यो प्रेम नभएर केवल व्यापार मात्र हुन पुग्छ हामीले भन्यो। यसलाई हामीले गम्भीरपूर्वक सोचौँ। अहिले सुखी हुनका लागि सुधार्नुपर्ने कुरा पनि यही नै हो भनेर बुझौँ। भोजनबाट भनेको अन्नमय कोष, शरीर ऊर्जाबाट बनेको प्राणमय कोष, विचारबाट बनेको मनोमय कोष, विचारहरूलाई निरपेक्ष भावले हेर्ने क्षमता भएको विज्ञानमय कोष र आनन्द स्वभावले बनेको आनन्दमय कोषको सत्यलाई आजैबाट चिन्ने प्रयास गरौँ। साथै भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।